अर्को गीतको शब्द कस्तो छ भन्दाखेरि म तयार छु तपाईँ पुण्य गौतम हो यहाँले गाउनु पर्यो बन्दोबस्त भन के छ बन्दोबस्त म आउँदैछु सुस्त सुस्त म आउँदैछु सुस्त सुस्त बोकेर प्रेम गङ्गा बोकेर प्रेम गङ्गा तर अनि चाँड जानु होला सुस्त सुस्त जाँदाखेरि प्यारो हुन सक्छ उहाँहरू आनन्दले हुन्छ नि आफ्नो छोराको छोराछोरीको पर्फर्मेन्स हेरेर मजाले इन्जोय गर्नु भएको थियो होइन भनेपछि त्यो देख्दा फेरि हामीलाई आफ्नो थकान पनि हामी सबै मेट्थ्यौँ कि इभन इभन हामीलाई पनि जज गर्न हुन्छ नि गाह्रो भइरहेछ क्या कसलाई राख्ने कसलाई फाल्ने किनकि होइन हाम्रो काली दाई दैव संजोग तिम्रो मेरो एउटै पर्यो राशि गसी हालो माया पिरिम केलाई राख्नु बासी दर्शकबिन नमस्कार यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा म हुँ प्रभात र आज चाहिँ हामी एउटा सङ्गीतको फेरिफेरीमा रहेर कुराकानी गर्छौँ सङ्गीत साङ्गीतिक माहौलमा कुराकानी गर्छौँ र आज हामीसँग जो हामी जोसँग कुराकानी गर्न गइरहेका छौँ उहाँहरू चाहिँ एउटा सङ्गीत परिवार फ्यामिलीबाट हुनुहुन्छ अनि नाताले देवर भाउजू र विश्व नेपाली देवर अनि अस्मिता परियार भाउजू होइन तर यो दुवैजना नाम तपाईँहरूको लागि एकदमै प्रिय नाम हुनुपर्छ किनभने जो नेपाली सङ्गीत अनुरागी हुनुहुन्छ र विश्व नेपालीको त गीतहरू तपाईँले गीत सङ्गीतहरू तपाईँको लाइफमा कहीँ न कहीँ त नसुनेको भन्ने कुरा चाहिँ रहन्न लाग्छ यदि छुटाउनु भएको रहेछ भने तपाईँले तपाईँ धेरै पछि पर्नु भएको छ यस अफकोर्स अनि भर्खरै देवर भाउजूको पछिल्लो समय केही गीतहरू आइरहेको छ र त्योमध्ये पनि पछिल्लो समयमा चाहिँ साम्राज्य राजे लक्ष्मी शाह अनि त्यसपछि गएर एलिसा शर्मा अनि त्यसपछि लगायतका कलाकारले अभिनय गर्नुभएको एउटा नयाँ गीत आएको छ त्यसैको फेरिफेरिमा रहेर कुराकानी गर्न गइरहेका छौँ वेलकम छ दुवैजनालाई इन्टरटेन नेपालमा धन्यवाद थ्याङ्क यू आज भाउजूले चाहिँ अलिकति बिसन्चो बिसन्चो भन्ने सुनेको थिएँ मैले है अलिकति ठुलो स्वरले बोलिदिने कि अलिकति माइक नजिक आयो आज फेरि अलिक ठुलो स्वरले बोल्न गाह्रै छ स्वर सानो आइरहेछ यो सिङ्गरहरू चाहिँ बिहानी पर्दा चाहिँ कतिको घाटा लाग्छ धेरै घाटा लाग्छ नि अब रियाज गर्ने टाइमै हुँदैन टाइम हुँदैन भन्दा पनि सकिँदै सकिँदैन त्यो अब नमिल्ने गरी गर्दाखेरि पनि नहुने हजुर कार्यक्रम पर्दा फेरि झन् घाटा लाग्छ तर यस्तो हुन्छ सिङ्गर चाहिँ के हुन्छ भने एउटाले सुरु गर्दैछ अर्कोले फेरि गर्नु मन लागिहाल्छ नि त उताबाट देवर कराइरहेछ भाउजू पनि तर बिरामी हुँदा चाहिँ नगर्दा नै ठिक हो इरिटेट हुन्छ कि अनि त्यस्तो हुने भन्दा पनि त्यो अब नमिल्ने भइदिन्छ क्या त्यो मिल्ने रियाज गर्नु पऱ्यो नि त राम्रो खालको रियाज फाइन तपाईँ कस्तो छ ठिक छ सारेगामा पाउमा पनि हामीले देखेको थियौँ जुरीको रूपमा हजुर है कस्तो भइरहेछ उतातिरको यो एकदमै एउटा रमाइलो एक्सपिरियन्स एउटा च्यालेन्जिङ पनि हो हाम्रो लागि पनि होइन एकदमै प्राउड लाग्छ नेपालभरिबाट इभन नेपालबाट मात्र नभइकन है इन्डिया आसामबाट सिक्किमबाट कन्टेस्टेन्ट्स आउनु भएको छ र पर्फर्म गरेर लाखौँ श्रोताहरूको होइन मन जितिरहनु भएको छ र त्यो स्टेजमा बस्दा फेरि आफूलाई पनि हुन्छ नि त्यो बाल्यकालको एकदमै याद आउने क्या होइन हाम्रो पालमा पनि यस्तो खालको एउटा फ्रेन्चाइजी सो आइदिएको भए हुन्थ्यो होइन भन्ने एउटा चाहिँ मनमा खड्क्यो त्यो चाहिँ होइन तर केही छैन अब आफ्नै छोराछोरीहरूले चाहिँ त्यहाँनिर पर्फर्म गर्न पाउने भएछ होइन एकदमै तर कहिले तपाईँको चाहिँ अब
यहाँनिर अब बाउ यतापट्टि जुरीमा छोरा छोरी अगाडि गएर पर्फर्म गरेर है त्यो कहिले हुने हो त्यो चाँडै नै भाउ चाहिँ त्यस्तो लाग्दैन देवरलाई खै अब त आफै खोजिदिउँ कि जस्तो लागिसक्यो मैले प्रभाजीलाई नै भनेको उहाँले खोजिदिनु भएन नन्दसँग चाहिँ देखि सरी तपाईँको ऊ के अरे नन्द भन्न साडी भन्छ नि भाउजूको बहिनी खै अब मन पर्न पऱ्यो मेरो जबरजस्तीले हुँदैन होइन कहिले काहीँ कुराकानी गरेको यसो लुकी सुपी त्यस्तो छैन किने त्यस्तो थाहा पाएको छैन खै दाइ अब यो के त अब गीत सङ्गीत चाहिँ अब देवर भाउजूले मात्रै गाउने भन्ने हो कि लाइन के हो खास कुरा त्यस्तो होइन त्यस्तो होइन जस अब यति राम्रो सिङ्गर घरमा हुँदा हुँदै मैले किन बाहिर मान्छे खोज्नु पऱ्यो त्यो पनि लाग्यो होइन एक त नि फेरि कम्फर्टेबल पनि हुनुहुन्छ अनि फेरि अब स्टुडियोमा पनि हामी जुन टाइममा पनि प्र्याक्टिस गर्न सक्छौँ बसेरसँगै होइन अनि स्टुडियोमा पनि मजाले कुरा बुझ्नुहुन्छ अरूलाई जस्तो छ नि भनिरहनु पर्दैन त्यस कारणले गर्दाखेरि एकदम इजी गोइङ छ त्यस कारणले गर्दा पनि भाउजूसँग सहकारी हो होइन तर उहाँसँग मात्र होइन म अब हरेकसँग गरिरहन्छु अब चाँडै नै अब हामी के अरे मलाई एकदमै मनपर्ने गायक होइन अलिक एकदम अब्बल दर्जाको गायक हुनुहुन्छ राशिक देवलज्यू उहाँ र मेरो पनि एउटा सहकारी चाँडै नै आउँदैछ होइन ओके अब देवरानी आयो भने चाहिँ उहाँ पनि यो म्युजिक फिल्डकै आगे राम्रो हुन्छ होला होइन कि केही विस छ भाउजू त्यस्तो केही छनक पाउनु भएको छैन यो उमेरसँग पनि मैले चिनेको पनि दाइलाई लामै भइसक्यो होइन हामी धेरै कार्यक्रम सँगसँगै पनि भइसक्यो छनक केही पनि देख्दिनँ म त मसँग लुकाएको हो कि अब तपाईँ त घरमै बस्नुहुन्छ घरमा सँगै एउटै घरमा भएको के हो खास कुरो उहाँको चाहिँ के हो त्यो त्यस्तो त केही छैन है उहाँ एरेन्ज म्यारेन्ज नै गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई अब त्यही हो त खै थाहा छैन भगवान्को इच्छा के छ थाहा छैन मलाई अनि यो कुरा चाहिँ मैले माया प्रेमको यो कुरा चाहिँ मैले भगवान्लाई छोडेछु कि तपाईँले सानामा त्यो चिना त्यो टिफन टिफन के नगरे हो कि के हो त्यो छुट्या दे हो त्यस्तै त्यस्तै भनौँ त्यस्तै भन्नु होइन ओके अब यो गीत कस्तो रह्यो एकदमै हाई बजेटमा भन्ने सुनेमा यो गीत अनि कस्तो रह्यो रेस्पोन्स एकदमै जियोस् राम्रो आएको छ हामीलाई जियोस् अब यहाँबाट मात्र नभइकन विदेशतिर पनि जतिले हेर्नु भएको छ उहाँहरूले धेरै नै एप्रिसिएट गर्नुभएको छ होइन अब म आधुनिक विधामा गाइरहने मान्छे अलिकति फरक प्याटर्नको अलिकति हुन्छ नि अलिकति भोइसलाई अलिकति मोडुलेट गरेर मैले गाउने कोसिस गरेको थिएँ र त्यसलाई पनि एक्सेप्ट गर्नुभएको थियो एक्सेप्ट गर्नुभएको छ र स्पेसली अब भाउजूले पनि कमर्सियल खालको गीत होइन अब गाउनु भएको थिएन अनि एकदम उहाँ शास्त्रीय सङ्गीतको विद्यार्थी म पनि शास्त्रीय सङ्गीतको विद्यार्थी तर हामी चाहिँ सबै धारको गीतहरू गाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ होइन देवर भाउजू कति सहकारी हो यो दोस्रो योभन्दा अगाडिको एउटा लभ सङ थियो एउटा मुभीको पनि छ नि मुभी पनि छ एउटा हजुर मुभीको हजुर कुन मुभीको थियो एउटा यस्तो प्रेम कहानी भन्ने मुभी एउटा यस्तो प्रेम कहानी जसमा गीत चाहिँ हामीले गाएको थियौँ अघि त्यो गुनगुन अलिकति मिल्छ तिम्रो आँखाबाट म संसार हेर्न चाहन्छु एउटा यस्तो प्रेम कहानी म लेख्न चाहन्छु यस्तो टाइपको गीत थियो यो चिना टिपन चाहिँ अलिक लामै समय थियो के अरे मैले त्यो यो चाहिँ कस्तो भन्दा फेरि अब अलिकति लामो समय पनि लाग्यो होइन तर अब ढिलो आयो तर राम्रो राम्रो चिज आयो भन्ने तर अब हामीले जोस् अडियोमा भिडियोमा हामीले धेरै नै मिहिनेत गरेका छौँ होइन इभन अब भाउजूले पनि निकै नै मिहिनेत गर्नु भएको छ होइन किनकि स्केल अलिकति उहाँलाई अलिकति हाई भइरहेको थियो तैपनि उहाँले कोसिस गर्नुभयो त्यसलाई चाहिँ म एकदमै सर्व गर्छु तपाईँलाई चाहिँ कस्तो लाग्यो साम्रागी मेरो भोइसमा सुट भयो भन्ने टाइपको लागेछ कि हजुर पहिला चाहिँ होला कि नहोला भन्ने पहिला थियो पछि भयो अब स्क्रिनमा हेर्दाखेरि ठ्याक्क मिलेको जस्तो लाग्यो राम्रै लाग्यो तपाईँ सुटिङमा जानुभएको थियो थिएँ हामी दुई दिन गएको थियौँ त्यहाँ त पुरा दसैँ लागेको थियो त्यहाँ हाम्रो टिमको मान्छेहरूले टिमको मान्छेहरूले भरिरहेको थियो त्यहाँ हुन्छ नि इभन सस अब अहिले हाम्रो धेरै राम्रो सस रिजर्भ अनि पाटन म्युजियम रिजर्भ गरेर अनि हामीले सुटिङ गरेका थियौँ मैले सुन्नु आयो अनुसार यो गीत जुन तपाईँको यो माया फिल्म होइन हजुर माया फेरि टाइटल राख्नु भएको छ ट्री इन्टरटेनमेन्टबाट आइरहेको छ हजुर यो हाम्रो आफ्नै प्रडक्सन आफ्नै प्रडक्सन युट्युब चाहिँ हजुर हजुर
त्यसै 40 लाख कि 45 लाख रुपियाँ कति खर्च भएको छ अरे इन्क्लुडिङ प्रमोसन्स गरेर इन्क्लुडिङ हजुर एउटा म्युजिक भिडियो 40-45 लाख रुपियाँमा बनाउँदाखेरि त्यो चाहिँ फाइदा हुँदो रहेछ कि बेफाइदा हुँदो रहेछ के होइन अब हामीले यो पैसा लागत भन्दा पनि हामीले अब अलिकति क्वालिटीलाई क्वालिटी देखाउन खोजेको राम्रो क्वालिटी गर्न काम गरौँ भनेर हामीले खोजेको होइन त्यस कारणले गर्दा पनि त्यही अब क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरौँ होइन भन्ने हिसाबले चाहिँ अब हामीले जुन हाम्रो प्रडक्सन टिम हुनुहुन्छ जुन अब हाम्रो यो गीतको स्पोन्सर्सहरू हुनुहुन्छ होइन उहाँहरूले चाहिँ त्यो सोच्नुभयो अब गरेपछि राम्रो गरौँ होइन कति अब हुन्छ नि अब पहिला जस्तो गऱ्यो फिस गऱ्यो छुस गऱ्यो त्यसरी नगरौँ अलिकति हाइप होस् अलिकति राम्रोसँगै प्रेजेन्ट हौँ होइन अनि फेरि एक त हाम्रो यो गीतमा हाम्रो नयाँ कलाकार भाइहरू डेल्भिस दर्शनदारी र हाम्रो राज भाइले अभिनय गर्नुभएको छ उहाँहरू चाहिँ नन डान्सर्स हो होइन तर कस्तो भन्दाखेरि उहाँले एउटा आर्ट गर्नुभयो क्या उहाँहरूले लगभग कति एक महिना जति डान्स सिकेर होइन त्यो गर्नु भनेको म मेरो विचारमा एउटा ठुलो मलाई चाहिँ चुनौती पनि अनि एचिभमेन्ट पनि जस्तो लाग्छ मलाई है भनेपछि युट्युबबाट चाहिँ कति कमाइ हुन्छ युट्युबबाट अब हाम्रो च्यानल त अब न्यू नै छ होइन न्यू च्यानल हो हाम्रो खासमा ग्रोइङमा छ तर अब हाम्रो जो अब कमाउने तर्खरमा छ भनौँ न यो 45 लाख रुपियाँ जति खर्च गरिसकेपछि युट्युबले बेनिफिट दिएन भने त अलिक मजा नआउला नि त हुन त हो होइन हुन त हो तर कस्तो भन्दाखेरि अब हामीले चाहिँ अब स्टेज सोजहरूबाट होइन हाम्रो अब मेला महोत्सवहरूबाट होइन अनि विदेशको टुरहरूबाट हामीले त्यो असल छौँ नि त फेरि अब हाम्रो फेरि गीतहरू सबै प्लेटफर्ममा गइसकेको छ अहिले होइन यो के अरे हाम्रो युट्युबमा मात्र नभइकन जस्तै स्पोटिफाई एमाजोन होइन सबैतिर जो सब हाम्रो मजाले गइरहेछ त्यस कारणले गर्दा पनि आशा गरौँ त्यो हामीले पैसाको लागि भन्दा पनि मेन कुरा राम्रो सिर्जना चाहिँ अगाडि आओस् होइन राम्रो गीत चाहिँ मर्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामी चाहिँ अब जोस् कुनै कसर चाहिँ हामीले छोडेनौँ भनौँ न यो गीतलाई चाहिँ विशेष गरी प्रडक्सन चाहिँ प्रड्युस गर्नुभएको छ हाम्रो बागमती सिनेमाको प्रड्युसर हाम्रो समथिङ दिनेश दर्शनधारी उहाँ दर्शनधारी सरले गर्नुभएको छ त्यो भने एउटा त्यत्रो ह्युज लगानी गर्ने प्रड्युसर चाहिँ तपाईँको गीत दिनुहोस् हामी यति लगानीमा चाहिँ बजेटमा चाहिँ बनाउँछु भन्दा चाहिँ डर लागेको लागेन तपाईँ दुईजना नर्भस म एकदमै एक्साइटेड हुन्छ नि अब एकदम मैले हँ जस्तो म हुन्छ नि एकदमै आई वाज सक्ड होइन मेरो दाइले भन्नुभयो ल सामग्री राख्ने भनेर भन्नुभयो होइन त्यसपछि त म एकदम सक्ड एक्साइटेड पनि भएँ म हाम्रो गीतमा फर्स्ट टाइम त्यत्रो डान्स ग्रुपहरू राखेर चाहिँ हामीले कहिले पनि गराएको थिएनौँ काम गराएको थिएनौँ सो हामी एकदमै एक्साइटेड थियौँ र सुटिङको टाइममा पनि निकै नै रमाइलो भयो होइन जे होस् अनि सबैजना एकदमै कोअर्डिनेट गर्नुभयो हामीलाई होइन अनि जे होस् अब उहाँहरू अलिअलि लिरिक्समा कन्फ्युज हुनुहुन्थ्यो तर हामीले उहाँहरूलाई सच्याइदियौँ भनौँ न जे होस् राम्रै भयो ओके भाउ त्यसमा केही थप्नुहुन्छ कि त्यस्तो थप्नुपर्ने केही छैन देवर पुरै पर्फेक्ट पर्फेक्ट भन्दा पनि अब हामी सिक्ने कोसिसमा छौँ होइन कति कुराहरू हामीलाई थाहा नभएको कुरा हुनसक्छ होइन त्यही भएर यो सिक्ने क्रम चाहिँ मेरो विचारमा कहिले पनि स्टप हुँदैन जस्तो लाग्छ होइन हामी दिनदिनै नयाँ नयाँ कुराहरू सिकेर आउँछौँ नि त तर अलिकति यो गीतमा राम्रै लगानी राम्रै पैसा लिनुभएको थियो साम्राज्ञीले हामीले समाचारमा सुने अनुसार तर उहाँले प्रमोसनमा चाहिँ त्यति खासै प्रमोसनको बेलामा मिडियामा चाहिँ बोल्न नै नबोल्नु बोल्नु भएन सर हजुर हजुर अब त्यो खास चाहिँ अब अलिकति हामीलाई पनि त्यसलाई कतिको दुःख लाग्छ एज तपाईँको सर छ तपाईँ किनभने साम्राज्ञी एउटा स्टार हो उहाँले चाहिँ अलिकति बोलिदिनु हुँदाखेरि चाहिँ तपाईँको गीतलाई पनि प्लस हुन्थ्यो हजुर समग्र टिमलाई नै सजिलो हुन्थ्यो होला एकदम सजिलो अब हामी पनि त्यही एक्सपेक्ट गरिरहेको थियौँ तर खै मेरो विचारमा त्यहाँ अब खै के अलिकति उहाँहरूको प्रोग्राम इस्युज भयो होला सायद त्यस्तो कतिको अप्ठ्यारो हुन्छ एउटा उहाँको साम्राज्ञीको मात्रै कुरा नगरौँ कोही आर्टिस्टहरू तपाईँले लिएर तपाईँको म्युजिक भिडियो बनाउनुहुन्छ तर प्रमोसनमा उहाँहरू साथ नहुँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुन्छ त्यो त अफकोर्स दुःख लाग्छ एकदम दुःख लाग्छ नि होइन कस्तो भन्दाखेरि यो त हाम्रो मात्रै गीत होइन नि त उहाँहरू पनि इन्भल्भ भएपछि उहाँहरूको पनि गीत हो अलिकति उहाँहरूले पनि प्रमोसन गरिदिनु भयो भने अझै एकदमै राम्रो हुन्छ हामी सबैलाई होइन अनि त्यस कारणले गर्दाखेरि उहाँहरू हामी अगाडि बढ्नु भनेको उहाँहरू अगाडि बढ्नु हो उहाँहरू अगाडि बढ्नु भनेको हामी अगाडि बढ्नु हो त्यस कारणले गर्दा फेरि एउटा ग्रुपमा मिसिसकेपछि होइन युनिटी भएर अगाडि गयो भने मेरो विचारमा संसार जित्न सकिन्छ होइन भाउजू यसमा तपाईँ त्यही अब थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै होइन उहाँहरूले पनि अब आफ्नै गीत सोचिदिनु भयो भने चाहिँ हामीले जसरी प्रमोसनमा अब हामी हेरिरहेको छौँ यसरी त्यसरी नै साथ दिनुभयो भने चाहिँ अब सजिलो हुन्छ हामीलाई पनि र यो गीत पनि अब
मिलियन भ्युज भइसकेको छ मलाई समथिङ 8 मिलियन क्रस भइसकेको जस्तो लाग्छ मलाई 8 मिलियन हो ओके 3 र 8 उस्तो चाहिँ लगाएर होला यताबाट 2 मिलियन हो नि म्याथमा कम्छ पाठ है होइन दाइले त एकदम हँसाउनुहुन्छ विश्व दाइले एकदम हँसाउनुहुन्छ होइन अब यो गीतलाई अझ धेरै दर्शकले मन पराओस् हाम्रो यही कामना छ र मैले जोड्न खोजेको सारेगामा पर लिटिल च्याम्समा चाहिँ तपाईँको सहभागिता चाहिँ योपालि त्यहाँ फिजिकली भएन अब म भर्खरकै अब नयाँ हो भनिदिउँ न होइन उहाँहरू भनेको धेरै वर्ष स्ट्रगल गरिसक्नुभएको म्युजिक अब क्षेत्रमा होइन अब म पनि बिस्तारै भर सुरु त हुँदैछ मेरो त भनेपछि तपाईँलाई चाहिँ त्यहाँ गएर अब एउटा प्रस्तुति यही गीत चिना टिप्पण भन्ने चाहिँ देवर र भाउजूको हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ क्या भइहाल्छ नि दाइ अब त्यहाँनिर जस्तो कि सबैभन्दा राम्रो चाहिँ तपाईँलाई के लागिरहेको छ त्यहाँनिर तपाईँ एउटा जुरी एज अ जुरीको रूपमा काम गरिरहनु भएको छ अलिकति सारेको मौका लिटल च्याम्सको चाहिँ त्यो अलिकति हाइप अलिकति सुरुमा जुन किसिमको हाइप हुनुपर्ने त्यो हाइप नभएको अथवा प्रमोसन नपुगेको अथवा हामीलाई थाहा नपाएको अथवा के हो होइन तर एकदमै जानु कस्तो भन्दाखेरि अहिले रियालिटी सोहरूमा सबभन्दा धेरै हेरिएको अहिले जाने सारेको लिटिल च्याम्स हो है अहिले तपाईँले त्यो हेर्नु भएको छैन लगातार हाम्रो जुन फर्स्ट सेकेन्ड एपिसोड आएको थियो अडिसन तपाईँको मेरो अडिसनहरूको होइन त्यो निरन्तर ट्रेनिङमा परिरहेको थियो होइन त्यस कारणले गर्दा फेरि इन्भल्भमेन्ट एकदमै धेरै ज्यादा फेरि नेपालमा भन्दा पनि विदेशहरूबाट धेरै नै उहाँहरूले चाहिँ हेरिरहनु भएको छ होइन अनि एकदमै राम्रो फेरि हुन्छ नि अब कमेन्ट्सहरू पनि 3-4 हजार कमेन्टहरू आइरहेको छन् होइन त्यस कारणले गर्दा पनि के बुझिन्छ भन्दाखेरि जे होस् हाम्रो प्रोग्राम चाहिँ उहाँहरूले हेरिरहनु भएको छ भन्ने होइन भनेपछि अहिलेका बच्चाहरू एकदमै ट्यालेन्ट रहेछ ओ माई गड एकदमै इभन हामीलाई पनि जज गर्न हुन्छ नि गाह्रो भइरहेको छ क्या कसलाई राख्ने कसलाई फाल्ने किनकि सबजना एक सहायक हुनुहुन्छ होइन मन त कटक्क खान्छ नि त जस्तै अब जे जस्तो भयो भने हामीले अब हुन्छ नि अब एउटा एक किसिमको एउटा एट्याचमेन्ट भइसकेपछि त्यो बाहिर जाँदाखेरि निकै नै हामीलाई पनि गाह्रो हुन्छ कला हेर्नुहुन्छ कि सबै स्वर हेर्नुहुन्छ होइन हामी अब कला पनि हेर्छौँ स्वर स्पेसली अब हामी एज अ सिङ्गरको नाताले हामी चाहिँ सुरलाई धेरै ध्यान दिन्छौँ सुर ताललाई होइन उसले कसरी गाइरहेको छ उसको फिललाई होइन ती कुरालाई हामीले त्यो त्यो प्यासन भएको अहिले अभिभावकहरूले बुझिदिने अभिभावक भइसकेका रहेछन् नेपालमा एक्ज्याक्टली अहिले त धेरै नै उहाँहरू चाहिँ अहिले चाहिँ हाम्रो सानसानो भाइ बहिनीहरूको प्यारेन्ट्सहरू पनि एकदमै धेरै कन्सियस हुनुहुन्छ आफ्नो छोराछोरीको हुन्छ नि ट्यालेन्टप्रति उहाँहरूको भविष्यप्रति त्यस कारणले गर्दा पनि एकदमै धेरै मैले हुन्छ नि म सुटिङ अवधि भर जस्तै हाम्रो बिहान रातिको 7 बजी सुरु हुन्थ्यो भने भोलिपल्टको बिहान 7 बजीसम्म पनि उहाँहरू आनन्दले हुन्छ नि हाम्रो छोराको छोराछोरीको पर्फर्मेन्स हेरेर मजाले इन्जोय गर्नुभएको थियो होइन भनेपछि त्यो देख्दा चाहिँ हामीलाई आफ्नो थकान पनि हामी सबै मेट्थ्यौँ कि भनेपछि त्यो किसिमको लगाव उहाँहरूको सङ्गीतप्रति होइन अनि फेरि एक त हाम्रो अब जजेसहरू पनि त्यस्तो मिलनसार हुनुहुन्छ होइन हाम्रो एकदमै सबैको एकदम प्रिय होइन हाम्रो आदरणीय न्यू सर होइन हाम्रो कालीदाई मैले त्यहाँ मेरा अडिसनमा मैले हाम्रो न्यू सरले हामीलाई पहिला दोरिमीमा हामीलाई एउटा भूकम्पको गीत सिकाउनु भएको थियो कि उहाँले अनि कसरी गाउनुहुन्छ भनेर मैले इभन त्यहाँ पनि मैले प्रेजेन्ट गरेको थिएँ क्या त्यो एपिसोडमा आयो कि आएन मलाई थाहा छैन तर मैले चाहिँ त्यो कोसिस गरेको थिएँ क्या मैले कसरी अब गीत हामीलाई सिकाउनु भएको थियो भने त्यसरी होइन फुलै संसार काढाको आँखामा काढै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काढाको आँखामा काढै संसार यसरी माले ओ माई गॉड कस्तो राम्रो राम्रो लाग्यो तर चाहिँ तिम्रो चाहिँ त्यो भन्दा के छ बन्दोबस्त गाउनु अलिकति
गीत चाहिँ मैले उहाँको भोइसमा ट्राई गरेको थिएँ नि, तर हाम्रो आधी बाटो भन्ने गीत छ नि, आधी बाटो हिँडेपछि सन्त भेट भयो, अनि फेरि सरले हात पनि यसरी यसरी हल्लाउनुहुन्छ कि एउटा गिटार लिएर, जस एकदमै जस खुसी लाग्छ उहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन, जस अब हामीले पनि सानैबाट उहाँहरूको गीतहरू सुनेर उहाँहरूको म्युजिकहरू हामीले सिकेर हामी चाहिँ अगाडि बढिरह्यौँ, अहिले उहाँहरूको अगाडि त्यसरी एज अ ग्रान्ड जुरी बस्दा चाहिँ एउटा हुन्छ नि एउटा एकदमै प्राउड लाग्छ होइन, एकदमै राम्रा राम्रा जुरीहरू हुनुहुन्छ जस पनि त्यहाँ हुनुहुन्छ हजुर, अनि हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, मैले त्यो मलाई सुन्न मन लाग्यो तपाईँले जति भेटेँ त्यतिचोटि मैले त्यो गाउन लागिरहेको हुन्छ त्यो भन केशव बन्दोबस्त चाहिँ, हजुर हजुर अब भन केशव बन्दोबस्त छँदैछ होइन, अब मेरो नयाँ गीत फेरि त्यस्तै एउटा धारको एउटा गीत आउँदैछ, अर्को गीतको शब्द कस्तो छ भन्दाखेरि म तयार छु, तपाईँ पुण्य गौतम हो म यो गीत गाउँछु तर तपाईँले पनि हाम्रो पुण्य गौतमजीको आवाज पनि गाउनुपर्छ, भन्न के छ बन्दोबस्त, म आउँदैछु सुस्त भन्ने छ यो बन्दोबस्त भन्ने काम चाहिँ गरिराख्नुहोस् म आउँदै हुनुहुन्छ सुस्त सुस्त, प्लिज गाइदिनुहोस्, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, वाउ, तर अलि चाँडो जानु होला सुस्त सुस्त जाँदाखेरि बिहारो हुन सक्छ, म एकदमै प्रभात शर्माको चाहिँ एकदमै ठुलो फ्यान हुँ होइन, स्पेसल्ली तपाईँले एकदमै अहिलेको हुन्छ नि अब हाम्रो पुण्य गौतमजीको आवाज निकाल्नुहुन्छ होइन, इभन हाम्रो आदरणीय भुवनकेशी सरले भुवनकेशी सरको निकाल्नुहुन्छ होइन, असाध्यै एकदमै मनपर्छ मलाई, एकदम ठुलो म फ्यान पनि हो तपाईँको, खुसी लाग्यो म पनि, एकचोटि जाओस् न भुवनकेशी सरको आवाजमा बाबा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि गोल्डन जुबली हो भुवन दाईको चाहिँ यति बोल्छ नि होइन, अनि उहाँको स्वरै यस्तो होइन, अस्ति मैले सुनेको झन् गौरी मानेका हो कसैमा पनि मानेका हो, अब यो गीत सुनौँ अलिकति हजुरले पनि ट्राई गरौँ, ट्री इन्टरटेनमेन्टमा छ तपाईँले, अनि नयाँ गीत आएको छ माया पिरी भन्ने टाइटल छ ट्री इन्टरटेनमेन्टमा, त सबैले माया गर्नु होला त्यसलाई चाहिँ, अनि देवर भाउजूलाई खास निम्त्याउनु खास कारण यो गीतको प्रमोसनको लागि हो, हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, हेर्नु भएको छैन फेरि दोहोऱ्याएर हेर्नुहोला भनिहालेँ मैले, र अब के अरे हाम्रो महान चाड दीपावली छठ उदय बिन्दनाको यहाँहरूलाई धेरै धेरै शुभकामना, स्पेसली प्रभातजी एकदमै मिलनसार हुनुहुन्छ, जो कलाकारलाई नजिकबाट निहाल्ने व्यक्तिको रूपमा मैले चाहिँ जहिले पनि लिएको छु, एकदमै एउटा शालीन होइन र एकदमै मेहनती होइन, र कतिपय हामी कार्यक्रममा सँगै पनि बसिरहेको छौँ होइन, त्यस कारणले गर्दा एउटा खुसी लाग्छ प्राउड लाग्छ, र भविष्यमा यस्तै यस्तै गुणी मान्छेहरूसँग चाहिँ सङ्गत गर्न पाइयोस् ताकि हाम्रो लाइफ एकदम सहज होस् राम्रो होस् है, थ्याङ्क यू, जाउँ बाल खैमा चिना टिप्पन्नाले खाए पनि
ज्योतिषीलाई हस्तरे खाना देखाए पनि बाल खैमा चिना टिप्पणाले खाए पनि ज्योतिषीलाई हस्तरे खाना देखाए पनि दैव संजोग दैव संजोग तिम्रो मेरो एउटै पर्यो राशि गस्सी हालो माया पिरिम केलाई राख्नु बासी गस्सी हालो माया पिरिम केलाई राख्नु बासी तपाईँले त बोल्दा पनि आवाज आउँछ सङ्गीत आउँछ आवाज आइहाल्छ नि एनिवे यो गीतलाई माया गर्नु होला र स्पेसली यो परिवारमा देवर भाउजू जुन सम्बन्धले देवर भाउजू हुनुभए पनि साङ्गीतिक एउटा जोडी बनेर अगाडि आइरहनु भएको छ र यो सहकार्य सधैँ रहिरहोस् तपाईँहरूको एकदम धन्यवाद र स्पेसली हामीलाई टाइम दिनुभयो आइदिनु यहाँसम्म आइदिनु भयो हजुरलाई पनि हजुरलाई पनि धन्यवाद अब त्यो सब हामीलाई हिजोको दिन स्ट्रगलको दिनहरूदेखि नै हामीलाई सपोर्ट गर्दै आइरहनु भएको छ र मेरो विचारमा पक्कै पनि कलाकारहरू जहिले पनि गर्व गर्छन् जहिले पनि छाती फुलाएर तपाईँहरूको नाम लिने बेलामा चाहिँ जहिले पनि एउटा गर्वको महसुस हुन्छ हामीलाई होइन त्यस कारणले गर्दा फेरि अब हामी तपाईँ हामी भनेको एउटा कस्तो भन्दाखेरि एउटै रथको दुई पाङ्रा हौँ हामी होइन हामी बिना तपाईँ हुँदैन तपाईँ बिना हामी हुँदैनौँ त्यस कारणले गर्दा फेरि यो सम्बन्ध चाहिँ हाम्रो होइन दिगो दिगोसम्म हाम्रो गाढा होस् होइन सधैँ यसरी हाँसेर कुरा गर्न पाइयोस् होइन म त्यही भगवान्सँग प्रार्थना गर्न चाहन्छु धेरै धेरै धन्यवाद दाजुलाई थ्याङ्क यू अब जान जाँदा चाहिँ अस्तिको लभ सङ देवर भाउजूको हुन्छ र यसका यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार राजु बाबु श्रेष्ठज्यू र सङ्गीतकार हुनुहुन्छ मेरो आदरणीय गुरु आनन्द राईज्यू र यो गीत म स्पेसली जति जतिजना हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु आकाशैको छानो मुनि बसौँ एक सहर आकाशैको छानो मुनि बसौँ एक सहर त्यही सहरमा बनौँ हामी पिरतीको घर सानो माया नै हो अजम्बरी अरू के छ र हात समय तरौलाई दुःखको जङ्घर साथै बिताउला जिन्दगीको हर प्रहर सानो माया नै हो अजम्बरी अरू के छ र माया बाँड्दै गर्नुहोस् माया जति बाँड्यो त्यति राम्रो हुन्छ यस कारणले दीपावलीको शुभकामना आउँदै गरेको छठपटको पनि शुभकामना निया भिन्तुनाको पनि शुभकामना र स्पेसली उहाँहरूको गीतलाई हेर्दै गर्नुहोला फलो गर्दै गर्नुहोला र फेरि पनि थ्याङ्क यू सो मच नमस्ते